अब स्टमक रिलेटेड अब गट हेल्थलाई रिलेटेड चाहिँ यो एकदमै राम्रो हो। डायबिटिज त खासमा राम्रो इफेक्ट गर्दैछ, तर फर्स्टमा टपमा हेऱ्यो भने चाहिँ याकनको सबसेभन्दा बेसी इफेक्ट चाहिँ स्टमकमा नै छ। बिकज यसले तपाईँको मेटाबोलिजम, इम्युनिटी, मिनरल अब्जर्प्सन, डाइजेसन सबै चिज इम्प्रुभ गर्छ नि त। सबै ह्युमन्सको डिजिजेस चाहिँ यी स्टमकदेखि नै, पेटदेखि नै रोग उम्रिन्छ भनिन्छ, त्यो भनाइ छ नि त। नमस्कार हजुरहरूलाई, ओ माई गड जिन्दगीमा म फेरि पनि स्वागत गर्न चाहन्छु। र आजको एडिसनमा हामी एन्टरप्रेन्योरशिपलाई लिएर केही कुराकानी गर्न गइरहेको छौँ। र आज मसँग हुनुहुन्छ अधियोजको फाउन्डर्सहरू, र उहाँ हुनुहुन्छ मिस्टर अभिमन्यु ढकाल, र उहाँ हुनुहुन्छ मिस्टर अभिनन्दन ढकाल, र उहाँहरू ब्रदर्सहरू हुनुहुन्छ है। र उहाँहरूको जुन यो याकुन सिरपको स्टार्टअप छ, यो चाहिँ इन्डिया सब कन्टिनेन्टमै वान अफ दि स्टार्टअप रहेको छ है, र वान एन्ड ओन्ली भनौँ न है, स्टार्टअप रहेको छ। र आजको एडिसनमा हामी आज उहाँहरूको जर्नीबारे केही कुराकानी गर्नेछौँ। फर्स्ट त हजुरहरूलाई वेलकम गर्न चाहन्छु। र यो जुन याकुन सिरप छ है, हजुरहरूको आइडिया कसरी आयो अनि हजुरहरूले कहिलेदेखि स्टार्ट गर्नुभयो त? भाइ भन्नु। यसमा त सुरु त अब बाबादेखि नै भयो। बाबा पहिला काठमाडौँ जानुभएको थियो, अन्त त्यहाँनिर चाहिँ एउटा अर्गनाइजेसन छ, इन्टरनेसनल सेन्टर फर इन्टिग्रेटेड माउन्टेन डेभलपमेन्ट। अब यसले चाहिँ यो अर्गनाइजेसन चाहिँ तपाईँको हिन्दू कुशभरि छ, तपाईँको अफगानिस्तानदेखि लिएर चाइना एन्ड म्यानमार इन्क्लुडेड छ। अन्त त्यो अर्गनाइजेसनले चाहिँ अलग अलग माउन्टेन एरियाजको नलेजलाई चाहिँ एउटा नलेज पार्कमा उनीहरूले त्यहाँनिर गएर चाहिँ एक्सपेरिमेन्टेसनको तौरमा युटिलाइज गर्छ। त्यो जग्गामा चाहिँ म त सानैदेखि नै त्यहाँ जान्थेँ, अन्त दादा पनि जानुहुन्थ्यो, हामी सँगै जान्थ्यौँ एज फ्यामिली एन्ड अल। अन्त त्यहाँनिर चाहिँ हामी पुग्दाखेरि चाहिँ फर्स्ट एक्सपोजर भयो क्या यो अर्ग्यानिक एग्रिकल्चर, हाउ टु स्लोप फार्मिङ कसरी गर्नु, वाटरसेडलाई कसरी म्यानेज गर्नु, इन्भाइरोमेन्टल कन्सर्न्सहरू त्यति बेला फर्स्ट एक्सपोजर थियो। अन्त त्यो एक्सपोजरले गर्दाखेरि दिस वाज इन द इयर तपाईँको 2013 टु 2014 चाहिँ म अफ्रिकामा थिएँ फर 1 इयर। एउटा सनफ्लावर र सेसिमी ओइल सिड्सको फार्मिङ गर्नुलाई गएको थिएँ। द्याट वाज माई अब फर्स्ट बिजनेस एन्टरप्राइज, या फर्स्ट एन्टरप्राइज डेभलपमेन्ट। एन्ड बिकज अफ द्याट अब त्यसमा चाहिँ अब त्यहाँनिर चाहिँ हामी म त गएर सेटअप गरेँ। एन्ड त्यहाँनिर चाहिँ अब कतिवटा चिज नमिलेकोले गर्दाखेरि, एक्लै भएकोले गर्दाखेरि, एन्ड लट अफ प्रब्लम्स, इमेच्योरिटी पनि भनौँ, एजले गर्दाखेरि पनि आई ह्याड टु कम ब्याक। तर त्यो बिचमा चाहिँ बाबाले चाहिँ थाहा पाउनु भएको थियो कि याकन भन्ने प्लान्ट चाहिँ रहेछ त्यहाँनिर गोदावरी काठमाडौँमा, इसी मोडमा। अन्त उहाँले त्यहाँनिर पत्ता गर्दाखेरि उहाँले यसको हेल्थ बेनिफिट्स अरू कतिवटा चिजहरू चाहिँ थाहा पाउनुभयो, इन्ट्रेस्टेड हुनुभयो। अन्त उहाँले चाहिँ त्यसको बिउ मिलाउनु भयो। अन्त त्यसको त्यति बेला चाहिँ म ट्यान्जानियामा नै थिएँ। अन्त ह्या टोल्ड मी अबाउट इट। अन्त त्यो चाहिँ मैले अनलाइन धेरै रिसर्च गरेँ, धेरै पढेँ, जति मैले त्यो गर्नु सकेँ त्यो गरेँ। अन्त रिटर्न भइसकेपछि 2014 कि होइन 2015 को माघे मेलामा जोरथाङमा हामीले फर्स्ट सेल गरेको थियो। त्यो चाहिँ हामीले आफ्नै जमिनमा बडाहरूसँग मिलेर सेन्ट्रल पाण्डममा आफ्नो जमिनमा गरेको। द्याट वाज द फर्स्ट। त्यस पछाडि चाहिँ हामीले 2टा गऱ्यौँ, जहाँनिर हाम्रो अहिले फ्याक्ट्री साइट छ सामलिक मार्चक। त्यहाँनिर चाहिँ हामीले एकजना दाजुको प्लटलाई चाहिँ रेन्टमा लियौँ, कुच सिस्टम। त्यहाँनिर चाहिँ अब दादा मलाई जोइन गर्नु भएको थिएन, तर त्यति बेला चाहिँ त्यो जग्गाको ल्यान्ड प्रिपरेसन, टिलिङ, त्योहरू सबैमा म आफै पर्सनली इन्भल्भ थिएँ। त्यहाँनिर नै बसेर नै काम गर्दै थिएँ। अन्त त्यहाँबाट चाहिँ हाम्रो सेकेन्ड रन भयो। त्यो सेल चाहिँ हामीले यहाँ एमजी मार्गमा गऱ्यौँ। अन्त एमजी मार्गमा चाहिँ हामीले कियोस्कमा स्टल लगाएर चाहिँ आई थिङ्क त्यति बेला ओन्ली सिम कार्ड्स एन्ड रिलिजियस पिपल वुड किप स्टल्स। तर मैले चाहिँ दादा र हामी भएर चाहिँ अब पर्सनली स्टल किनेर, फलको दोकान स्टल किनेर ओरेर सबै गरेर, वी डिडन्ट गो टु अब टुरिज्म एन्ड अल आस्क देम फर, किनभने द्याट इज एक्सपेन्सिभ। सो वी थट विल बाई, हामीले टाइममा चलाउन सक्छौँ भनेर चाहिँ हामीले किन्यौँ। अन्त त्यहाँबाट चाहिँ एभ्री डे फर्स्ट इयर त अब म फेरि गोदावरी गएको थिएँ लर्निङ, त्यो सिक्नुको लागि। फर्स्ट इयर त दादाले बेच्नुभयो। त्यति बेला चाहिँ दादाले बेच्दाखेरि ही सोल्ड रियली वेल। एन्ड द्याट टाइम वी अन्डरस्टुड द्याट ओके फाइन, वी क्यान डु समथिङ अबाउट इट। अब बजारमा आएर हामीले मजाले मान्छेले एक्सप्लेन गऱ्यौँ भने त एउटा तरुल त हो खासमा हेऱ्यो भने। याकन के हो भन्दाखेरि तरुल, त्यसको केही प्रेजेन्टेसन छैन, केही छैन। तर
त्यसको क्वालिटिज त्यसको अब मान्छेलाई त भन्नु पऱ्यो नि त अवेरनेस त बिल्ड गर्नु पऱ्यो सो द्याट वाज हाम्रो अवेरनेस क्याम्पेन सुरु भयो देन इन 2016 वी बिल्ट अन प्रोजेक्ट वी गट द फर्स्ट ब्याच अफ फार्मर ग्रुप नेटवर्क वी ह्याड हामीले 40 जना गऱ्यौँ अलग अलग जग्गामा अन्त त्यो चाहिँ तपाईँको आउलतिर नै थियो लोवर बेल्टमा अन्त हामीले हायर बेल्टमा पनि गरेको थियौँ तर लोवर बेल्टमा चाहिँ वी वर नट त्यस्तो सक्सेसफुल भएनौँ डिजिज भयो खुम्डे किरा कमिला धमिरा त्यस्तोहरू प्रब्लमहरू धेरै आयो एग्रिकल्चरमा अन्त त्यही भएर चाहिँ मान्छेहरूलाई पनि कन्ड्युसिभ लागेन तर त्यही गाउँमा चाहिँ के भयो भने तल्लो गाउँदेखि माथिल्लो गाउँ सर्दै गयो याकन अन्त त्यो सर्दै जाँदाखेरि चाहिँ माथिल्लै गाउँमा चाहिँ अहिले चाहिँ हाम्रो सबै 5000 फिट अबभ नै हुन्छ राम्रो प्रोडक्सन अन्त हामीले त्यहीँ फोकस गर्छौँ अन्त त्यो 40 ग्रोवर्स जुन चाहिँ हामीले सुरु गरेको थियौँ उहाँहरू पनि हाम्रो एउटा सपोर्ट स्ट्रक्चर नै हो उहाँहरूसँग हामीले अब त बिजनेस त गर्दैनौँ तर उहाँहरूले हामीलाई स्टार्ट दियो नि त एउटा जब कसैले रोप्नु मानेन उहाँहरूले रोप्नु मान्नु भयो नि त हामीलाई फेथ दिनुभयो नि त उहाँहरूले अन्त त्यो चाहिँ हामीले के चाहिँ फोकस गऱ्यौँ भन्दाखेरि यतिवटा एग्रिकल्चर प्रडक्ट्स हुँदैछ कसैले पेमेन्ट टाइममा कतिवटा प्रडक्ट्सहरूको पेमेन्टै पाउँदैन यसरी लगाउनु मान्छेले लगाउने त गर्छ हामीले चाहिँ के गर्यौँ भन्दाखेरि पेमेन्टको चाहिँ ग्यारेन्टी दिन्छौँ बकाइदा अग्रिमेन्ट साइन गऱ्यौँ 3 वर्षको लागि भनेर हुनु चाहिँ अब हामी अग्रिमेन्ट साइन गर्दैनौँ तर एउटा फेथ नै बिल्ड भएको छ कि विश्वास भएको छ यी भाइहरूको बिजनेस पनि चल्छ हाम्रो सेल हुन्छ यो त अझै बढाउन हुन्छ है भनेर हामीलाई कन्सल्ट नै गर्छ अन्त त्यसरी हामीले बिस्तारै बढाउँदै गयौँ नेटफीबाट हामीले सपोर्ट पायौँ इन टर्म्स अफ लोन नेटफीको ब्रान्च म्यानेजर एन्ड द करेन्ट ब्रान्च म्यानेजर अन्त नाम्चीको ब्रान्च म्यानेजर जो हुनुहुन्छ रोशनी राई एन्ड सिकन्दर खान उहाँहरूले एकदमै हामीलाई सपोर्ट गर्नुभयो हेल्प गर्नुभयो त्यसले गर्दाखेरि दे वर द ओन्ली ब्याङ्कर्स हु ह्याड फेथ इन अस है अब इट्स भेरी इम्पोर्टेन्ट फर अस टु मेन्सन द्याट दे वर द ओन्ली ब्याङ्कर्स टु ह्याभ फेथ इन अस बिकज हामी अब अरू जुनै पनि ब्याङ्कमा गयौँ याकन भनेको के हो यो भनेको के हो त्यो बुझाउँदा ओर्दा बट दे रियली अन्डरस्टुड अस अन्त हामीले हेल्प गर्यो अन्त त्यहाँबाट चाहिँ हाम्रो याकनको त्यसरी जर्नी सुरु भएर चाहिँ हामीले बटलिङ सप्लिङ त्यो ब्रान्डिङ गरेर चाहिँ अहिले आज चाहिँ हामी यो स्टेजमा छौँ जहाँनिर चाहिँ हाम्रो 250 ग्रोवर फ्यामिलीज छ इन 9 क्लस्टर्स सिक्किमभरिमा तपाईँको इन्क्लुडिङ नर्थ सिक्किममा पनि छ अन्त अब यसलाई चाहिँ हामी अझै एक्सप्यान्ड गर्नु चाहन्छौँ अझै प्रडक्ट्स जोड्नु चाहन्छौँ अन्त अझै बढाउँदै जान चाहन्छौँ उस भाइले एउटा चिज भनेन स्टार्ट गर्दाखेरि पहिला त आफ्नो घरबाट गऱ्यो 400 केजी 500 केजी होइन अब लास्ट इयर हामीले उठाएको छौँ 100 टन्स भनेको चाहिँ 1 लाख केजी 4,04,400 केजीदेखि 1 लाख केजी अब यो वर्ष चाहिँ 1,80,000 केजी उठाउनेछौँ फल सो नो अब त्यो ब्याकएन्डमा जे काम हुँदैछ अब यो 1 लाख अलिक सर्टमा भन्दाखेरि चाहिँ उसले त्यो भनेको बट त्यो मिस गरी पठाउनु भयो तर त्यो खालके इम्प्याक्ट चाहिँ जुन चाहिँ हामीले फार्मिङलाई लिएर अब उसले आफै गर्नुको मतलब नभने हामीले आफै एक्सपेरिमेन्ट गर्नुको मतलब आफ्नै प्लटमा चाहिँ मतलब के थियो भने चाहिँ जे गल्ती हामीले आफ्नो गल्तीबाट सिक्यो त्यो गल्ती चाहिँ फार्मर्सहरूलाई नभने कृषकहरूलाई चाहिँ हामीले गुमराह नगरौँ क्या उनीहरूले सठिक कुरा यस्तो पाराले गर्यो भने चाहिँ तपाईँको राम्रो फल्छ भन्ने हाम्रो इन्टेन्सन चाहिँ के थियो भने चाहिँ उनीहरूलाई चाहिँ राम्रो होस् सुरुदेखि नै कम्युनिकेसनहरू राम्रो होस् पेमेन्ट त एउटा कुरा मात्रै हो तर पेमेन्ट सँगसँगै अब उनीहरूको त्यो लगाएको तरिका नै गलत भइदियो भने जहाँनिर तपाईँको 1000 केजी फल्नु पर्नेमा 200 केजी फल्यो भने त हामीले उठाउनेले त उठाउँछ तर उनीहरूको एक्चुअलमा हेऱ्यो भने त 800 केजीको लस हो नि त्यो पनि हामीले त पर्फेक्ट गर्नु पर्यो अब त्यो पर्फेक्सनको लागि लगभग 2-3 वर्ष जुन चाहिँ उसले भन्यो त्यसमा लागेको हाम्रो अन्त अर्को चिज चाहिँ के जोड्नु चाहन्छु यसमा चाहिँ धेरैवटा प्रडक्ट्स पनि हामीले सोच्यौँ याकन मात्रै होइन लार्ज कार्डमम जिन्जर टर्मरिक त्यो सबै हामीले सोच्दाखेरि बुझ्दाखेरि हामीले बुझ्यौँ कि हामीले याकनमा नै केही एन्ट्री गर्नु सक्ने रहेछौँ भनेर किनभने फार्म एरियामा त मान्छेहरूलाई फेतै थिएन अब अदुवा किन्नु पऱ्यो भने म त बुङ पैसा बोकेर जानै पर्यो अब याकनमा चाहिँ अल फार्मर्स आर द बिगेस्ट सपोर्ट सिस्टम फर अस किनभने उहाँहरूले हामीलाई क्रेडिट दिन्छ 3-4 महिना क्रेडिट लु तपाईँले सामान लानुहोस् हामीलाई पछि तिर्नुहोस् मानेको छ नि त यो त अब तल मधेसतिर मान्दैन सिक्किममा मान्छ नि त अन्त हामीले त्यो चिजको देयर आर सो मेनी पोजिटिभ थिङ्स जसको सिक्किमको छ जसले चाहिँ हामीले एडभान्टेज लिएको छौँ नि त ट्रस्ट इज द बिगेस्ट ट्रस्ट सबसे भन्दा ठुलो अब एक त हामीले पनि तोड्दैनौँ उहाँलाई थाहा छ हाम्रो एड्रेस कता हो कहाँ गर्छ के गर्दैछ उनीहरूले पनि हेरेको छ कि केटाहरू आफै लागेर लागि परिरहेको छ आफै जाँदैछ बारीमा त्यो हामीले पनि त देखाउनु पर्यो नि त आफ्नोपट्टि कमिटमेन्ट त देखाउनु कमिटमेन्ट हुनु पर्छ ब्याङ्करलाई पनि देखाउनु पर्यो
पेरेन्ट्सलाई फ्यामिलीलाई देखाउनु पऱ्यो अन्त हाम्रो जो कस्टमर्स छ फार्मर्स पनि हाम्रो कस्टमर्सै हो उहाँहरूले पनि देखाउनु पऱ्यो अन्त त्यही भएर चाहिँ अब हामीले याकनमा किन बेसी फोकस गरेको भन्दाखेरि हाई प्रोडक्टिभिटी एउटै बोटमा तपाईँको 2 देखि 10 केजी फल्छ राम्रो गरेको छ भने त 15 केजी पनि फल्छ फेरि तपाईँको ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट अल्दो छ तपाईँको बँदरले अलिअलि बँदेले अरे दुम्सीले खान्छ तपाईँको अलिकति खुम्रे किराले खान्छ अन्त जग्गा जग्गा पकेट्समा चाहिँ बाँदरले पनि खाएको छ तर त्यस्तो बेसी इन्सिडेन्ट्स छैन अन्त बारी चाहिँ नाश गरेको छैन जसरी अरूहरूको अलैँची बारी बिगारिदियो फुल बगान बिगारिदियो सब्जी बिगारिदियो भन्ने हुन्छ त्यस्तो चाहिँ बारी नाश गरेको चाहिँ हामीले अहिलेसम्म सुनेको छैनौँ अन्त त्यस्तोहरू चिजले गर्दाखेरि चाहिँ हामीले यो सबै एङ्गल्सहरू फ्रम ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट टु सोसियो इकोनोमिक प्रब्लम्स टु सबै चिजहरू इन्फ्रास्ट्रक्चर के छ के चाहिँ गर्नु सजिलो भन्ने पारेर चाहिँ अन्त हामीले याकन सेलेक्ट गरेको एउटा तुक्का हिर्काएको होइन क्या त्यो 2-3 वर्षको पुरा सोच त्यति बेला चाहिँ अब भन्दाखेरि भाइले के गर्छ भन्दा याकन भन्दाखेरि के हो अन्त त्यही भएर चाहिँ तर नाउ दे नो वाइ किन याकन वाइ याकन भन्ने चाहिँ थाहा It's a wonderful, it's superfood, prebiotic, no preservatives and organic. Beautiful colors, lovely logo, and now let's taste it. All right, here I am. It's mind-blowing. Wow, really, I mean, it's amazing, divine. And see the consistency. You all must try this. It's so out of the world. This product is vegan and I'm vegan. This Yakon syrup is so amazing for vegans. Vegans, there's something for you guys to replace the honey. Like Sikkim, this is also heavenly. सो अघि हजुरले भन्नुभयो नि विश्वास है मान्छेको विश्वासले त दुनियाँ कायम छ भनौँ न है र तपाईँले भन्नुभएको छ जब तपाईँ ब्याङ्कमा जानुभयो है धेरैजनाले तपाईँलाई डिटेल्स या कुन के हो भनेर धेरैजनाले सोध्नुभयो इनिसियल स्टेजमा पनि हजुरहरूको है र अब हाम्रो भ्युवर्सहरूले पनि कतिजनालाई थाहा छ कतिजनालाई थाहा छैन है सो अलिकति हजुरको प्रडक्ट्सको बारेमा है अनि यसको बेनिफिट्सको बारेमा पनि भनिदिनुहोस् न त ओके सो याकनमा चाहिँ सबसे भन्दा ठुलो यसको के छ भने एउटा त प्रडक्टमा आफ्नो गुण छ के भन्दाखेरि फ्रुक्टो ओलिगोसैकराइड्स लङ चेन सुगर फाइबर्स हो यो खाएर चाहिँ तपाईँको डाइजेस्टिभ सिस्टममा डाइजेस्ट हुँदैन यो तपाईँको कोलनमा गएर फर्मेन्ट हुन्छ फर्मेन्ट हुँदाखेरि चाहिँ तपाईँको जुन चाहिँ गुड गट ब्याक्टेरिया हो त्यसलाई चाहिँ मल्टिप्लाई गर्छ आफै मल्टिप्लाई गराउँछ सो तपाईँले जसरी दही लिनुहुन्छ दहीमा प्रोबायोटिक हुन्छ त्यो खाँदाखेरि चाहिँ तपाईँको के हुन्छ भने तपाईँले गुड गट ब्याक्टेरिया जुन चाहिँ दहीमा पाउँछ त्यो पेटमा पनि पाउँछ त्यसलाई मल्टिप्लाई गर्यो यसमा चाहिँ आफै रिजेनरेट भएकोले गर्दा तपाईँको गट ब्याक्टेरिया एकदम इन्टेस्टाइन सफा हुन्छ इन्युलिनले तपाईँको बिटा सेल रिसेप्टर्सलाई प्यानक्रियासलाई हिट गरेर तपाईँको इन्सुलिन बढाउने काम गर्छ र तपाईँको इन्सुलिन रेजिस्टेन्सलाई पनि धेरै इफेक्ट गरिदिन्छ बिकज अफ विच यो एकदमै राम्रो सप्लिमेन्ट हो तपाईँको डायबेटिक्सको लागि सो तपाईँको डाइजेस्टिभ सिस्टम राम्रो हुँदाखेरि चाहिँ तपाईँको मेटाबोलिजमलाई पनि धेरै राम्रो इफेक्ट गरिदिन्छ मेटाबोलिजम राम्रो भएकोले गर्दाखेरि तपाईँको जति पनि ब्याड कोलेस्ट्रोल र ट्राइग्लिसराइड्सको बिल्डअप हुन्छ त्यसलाई काट्नुमा पनि धेरै हेल्प गरिदिन्छ एन्टिअक्सिडेन्टको मात्रा यसमा धेरै छ र फ्ल्याभोनोइड्सको मात्रा पनि एक प्रकारको एन्टिअक्सिडेन्ट त्यसको मात्रा बेसी भएकोले गर्दाखेरि तपाईँको एनिथिङ रिलेटेड टु एन्टिअक्सिडेन्ट हर्दी किन खान्छ मान्छेलाई अहिले इम्युनिटी बढाउनु नै हो सो इट हेज अ भेरी गुड इफेक्ट अन इम्युनिटी सो तपाईँको हाम्रो इन्डियामा तपाईँले हेर्नुभयो भने highest incidence of diabetes, highest incidence of heart, highest incidence of lifestyle diseases. अन्त त्यसको लागि चाहिँ इन्डियामा चाहिँ भारतमा चाहिँ हाम्रो फोकस के हुन्छ भने चाहिँ एलोपैथी हेज इट्स प्लेस तर फर सप्लिमेन्ट्स अब जस्तो अरू चिजहरू खाइन्छ त्यसमा चाहिँ तपाईँको याकन सिरपले चाहिँ अब तिनै चिजको लागि राम्रोसँगले काम गर्दैछ भने वाइ याकन म 3टा प्रडक्ट किन खानु म एउटै प्रडक्ट खान्छु भन्ने हुन्छ एन्ड मेनली चाहिँ अब हामीले के देखेको छ भने कस्टमर्स आर भेरी गुड लाइक इन द सेन्स द्याट हामीलाई के भएको छ बिकज उनीहरूले आफ्नो बिहान बेलुकै राम्रोसँगले याकन सिरप खाएकोले गर्दाखेरि उहाँहरूको HbA1c मेट्रिक जुन चाहिँ 3 महिनामा मेजर गर्छ ट्रेमेन्डस चेन्ज पोजिटिभ चेन्ज
very well satisfied. We have got a very, I'll not say the number, but a very sizable chunk of repeat customers. महिनै दर महिना उनीहरूले किन्छ आफ्नो दबाई छोडेको छैन, जुन चाहिँ आफ्नो एलोपेथी दबाई छोडेको छैन, बिकज त्यो पनि चाहिन्छ मान्छेलाई। तर सँगसँगै एउटा सप्लिमेन्टको रूपमा जब याकोन सिरप लिन्छ, ओभर अ पिरियड अफ टाइम वी हेभ अब्जर्भ, हामीले अब्जर्भ गरेको छौँ कि तपाईँको एलोपेथीको क्वान्टिटी पनि बिस्तारै बिस्तारै घट्दै जाँदैछ। लाइक इन्सुलिनको डोसेजको पोइन्ट्स तपाईँको 1000 mg को ट्याब्लेट छ भने रिड्युसेस टु 500 mg एन्ड द डक्टर चेक्स त्यो रिपोर्ट हेरेर नै चेक डक्टरले चाहिँ रिड्युस गरिदिन्छ नि त। हामीले भन्दैनौँ एउटा डायबेटिक हाम्रो प्राय जस्तो कस्टमर डायबेटिक छ। अब जसरी दादाले भन्नुभयो यो धेरैवटा अब स्टमक रिलेटेड, अब गट हेल्थलाई रिलेटेड चाहिँ यो एकदमै राम्रो। डायबिटिज त खासमा राम्रो इफेक्ट गर्दैछ, तर फर्स्टमा टपमा हेऱ्यो भने चाहिँ याकोनको सबसेभन्दा बेसी इफेक्ट चाहिँ स्टमकमा नै छ। बिकज यसले तपाईँको मेटाबोलिजम, इम्युनिटी, मिनरल अब्जर्प्सन, डाइजेसन सबै चिज इम्प्रुभ गर्छ नि त। सबै ह्युमन्सको डिजिजेस चाहिँ यी स्टमकदेखि नै, पेटदेखि नै रोग उम्रिन्छ भनिन्छ, त्यो भनाइ छ नि त। अन्त त्यो भनाइलाई हेर्दाखेरि चाहिँ यसले त अब हाम्रो स्टमकलाई चाहिँ एकदमै विदिन तपाईँको 1 हप्तामा नै कस्टमर्सहरूले यसको इफेक्ट्स पाउँछ। कस्टमर्सहरूले भन्दाखेरि जुन चाहिँ मेटाबोलिजम भन्नुभयो, डायबेटिक कस्टमरले चाहिँ अब हामीले चाहिँ के अचिभ गर्दैछौँ, याकोन चाहिँ किन मान्छेले घरिघरि खाँदैछ, डायबेटिकको त एउटा क्योर त छैन नि त। एउटा इट्स अ क्वेसन अफ म्यानेजमेन्ट हो, हाइपरटेन्सन एन्ड अल दिस थिङ्स, इट्स अ क्वेसन अफ म्यानेजमेन्ट। अन्त त्यो म्यानेजमेन्ट गर्दाखेरि पनि दबाई खाँदैछ, एक्सर्साइज गर्दैछ, सबै गर्दैछ, र पनि सुगर तलमाथि हुन्छ। दबाई खाँदैछ र पनि एनर्जी लेभल एउटा पेसेन्टको डाउन नै हुन्छ। या ज्वरो आयो भने लामोसम्म ज्वरो आउँछ, केही अपरेसन गर्नु पऱ्यो भने स्टोनको या केहीको, सुगर पेसेन्ट भएकोले गर्दाखेरि गर्नु पाउँदैन। सो दिज आर अल लाइफस्टाइल प्रब्लम्स एसोसिएटेड विथ डायबिटिज। याकोनले चाहिँ यसलाई एड्रेस गर्छ। कस्तो भन्दाखेरि खानु थाल्यो, 3-4 दिनभित्रमा डाइजेसन इम्प्रुभ भयो, फुर्ती फिल गर्नु थाल्यो, ए मेरोमा ताकत आयो, ए म बेसी काम गर्न सक्छु। अब जो डायबेटिक पेसेन्ट कन्स्टिपेटेड छ उसको त मर्निङ नै सुरु राम्रो भयो। अब हेर्नुभयो भने त द्याट इफ योर डे स्टार्ट्स अन अ ब्याड मुड, होइन, अब वी सर्ट आउट द मुड अफ पिपल्स अर्ली इन द मर्निङ, द्याट्स अ गोल अल्सो। अब सो वी आर टार्गेटिङ मान्छेको लाइफस्टाइल इम्प्रुभ होस् न। हाम्रै आफ्नै फ्यामिलीमा नै हामीले नोटिस गरेको छौँ, जो मान्छे थाकेर आएर सुतिरहने, बसिरहने, थाके गले भन्ने मान्छे चाहिँ अब एक्टिभ भएर के गरिरहेको छ। सो वी आर नोटिसिङ दिस चेन्ज। पिपल आर कलिङ अस एन्ड टेलिङ देमसेल्भ्स फ्यामिलीज आर कन्ज्युमिङ टुगेदर। अन्त टु एड टु द डायबेटिक इन्सिडेन्ट्स, दादाले भनेको आएको हाम्रो रिसर्चमा चाहिँ डेटा हेर्नुहोस्, सिक्किम has the highest incidence of diabetes in India as a from a percentage if you perspective. see as that it's a major problem here. अब किन भन्दाखेरि अब population wise percentage हेऱ्यो भने चाहिँ सिक्किम has the highest. र अघि तपाईँहरूले जब स्टार्ट भन्नुहुँदै थियो, जर्नीको कुरा गर्नुहुँदै थियो है, तपाईँले भन्नुभयो कि 2013मा तपाईँले स्टार्ट गर्नुभयो, बट 2015देखि तपाईँले अफिसियली फर्मली भनौँ न है स्टार्ट गर्नुभयो याकोनसँग चाहिँ। हजुर। र अब अहिले 2020 इट्स बिन लाइक 5 इयर्सको जर्नी भनौँ न है, अनि धेरै अब्स्टिकल्स त आउँछ जुनै पनि कुरामा, जुनै पनि स्टार्टअपमा है, अन्त हर्डल्स, अब्स्टिकल्स, डिफिकल्टिजहरू हुन्छ। सो तपाईँहरूले कसरी एउटा म्यानेज गर्नुभयो, कति डिफिकल्टिजहरू आयो होला है, त्यसलाई कसरी ओभरकम गर्नुभयो? एउटा कुनै यस्तो इन्सिडेन्ट जहाँ चाहिँ तपाईँहरूले गिभ अप गर्ने मोमेन्ट पनि आएको हुन्छ मान्छेको लाइफमा है, सो त्यस्तो केही छ? र तपाईँहरूलाई चाहिँ के लाग्छ, तपाईँहरूको कुन माइन्डसेटले चाहिँ अहिले अब याकोनलाई यस्तो सक्सेसफुल बनाइरहेको छ? आई थिङ्क म आन्सर गर्छु। फर्स्ट इज तपाईँको सपोर्ट अफ पेरेन्ट्स हुनुपर्छ, किनभने घरमा अब पेरेन्ट्स भयो, त्यसपछि बेटर हाफ्स, वाइफ्सहरू हुन्छ, नियर एन्ड डियर वान्स हुन्छ, उनीहरूले चाहिँ मजासँगले बुझ्दैछ। किनभने हाम्रो फ्यामिलीजहरू त अब जेनेरेसन बिजनेस गरेको छैन नि, होइन, हाम्रो फर्स्ट टाइम हो, उनीहरूलाई पनि फर्स्ट एक्सपिरियन्स हो। अनि त्यस्तो माहौलमा पनि सपोर्ट पाउनु चाहिँ एकदमै इम्पोर्टेन्ट छ, एकदमै इम्पोर्टेन्ट। हामीहरू एकदम लकी हो त्यो कुरामा कि हामीले अब प्रडक्ट चिनाउने, देखाउनु नै बाबा आमा भइसकेपछि त त्यसमा फलोअप गर्दाखेरि पनि अब उहाँहरूलाई लाग्छ ए माथि तल हुन्छ। बट सो दे आर इन्भेस्टर्स भनौँ, इन्भेस्टर्स नै उनीहरू, दे आर इन्भेस्टर्स। अब त्यो जसले चाहिँ इनिसियली जब कसैको विश्वास थिएन, आमा बाउको विश्वास हुनु त्यो एकदमै ठुलो कुरा हो।
सँगसँगै अब जब तपाईँले फ्यामिलीबाट एउटा सपोर्ट हुन्छ देन एक्सटर्नल मान्छेले थुप्रो चिज खोज्छ एक्सटर्नली चाहिँ मान्छेले खोज्दा पाउँदैन कति ठाउँमा पायो भने एकदमै लकी हो पाएन भने चाहिँ हरेस मान्नु हुँदैन किनभने अब 5-6 वर्ष भएको छ हामीले गरेको 100% एभ्री हप्ता दर हप्तामा हामीलाई अप्स एन्ड डाउन्स त भएको छ हो कि होइन हप्ता दर हप्तामा तर लास्टमा गएर जब हामीहरू सुत्नु जान्छौँ राति होइन आरामसँगले 10 दुनियाँको टेन्सन पनि हुन्छ ला फल्नाको पेमेन्ट फल्नाको यो भन्ने यो चलेको छैन तर खटेको हुन्छ आरामले सुत्नु पाउँछ फर्स्ट त्यो हो सेकेन्ड के हो भने चाहिँ प्रब्लम्स हुन्छ यस्तो डरलाग्दो प्रब्लम्स आउँछ फर्स्ट 7-8 इयर्समा द्याट गिभ अप गर्ने थुप्रो इन्स्टेन्सेस हुन्छ अब हेर्नु हो भने त त्यति बेला अहिले मान्छेलाई लाग्दैन होला तर 2-3 वर्ष अगाडि टुरिज्म यति राम्रो इन्डस्ट्री थियो कि त्यहाँनिर हाम्रो यस्तो बस्तीमा खटिरहेको बेलामा यार एउटा होटल खोलेर बस्नु नि के साह्रो स्ट्रगल गरेको होइन त्योभन्दा ट्रिपल कमाइहाल्छौ त तिमीले एकै दिनमा कमाइहाल्छौ किन गरेको त्यस्तो हो भन्दाखेरि चाहिँ आफूलाई लाग्थ्यो पनि द्याट किन यस्तो बिल्डिङ छ गान्तोकमा बिल्डिङ छ सबै चिज छ गर्दा हुन्छ लिज पनि पाइहाल्छ होइन सो त्यो सबै हुँदाखेरि पनि अब त्यो एउटा लोभलाई मार्नु र आफ्नो प्यासनलाई कन्टिन्यू गर्नु अब उसको त प्यासन थियो मेरो त प्यासन पनि होइन तर मेरो प्यासन पछि भयो किनभने मैले काममा चाहिँ एउटा फुलफिलमेन्ट पाएँ क्या एउटा सेटिस्फ्याक्सन मेरो एउटा तृष्णा मेटेको जस्तो कि आज मैले यो काम गर्दैछु भने चाहिँ 10 वर्ष 15 वर्ष 20 वर्ष बादमा चाहिँ सिनेरियो के हुन्छ एग्रिकल्चर एन्ड हर्टिकल्चरको अब हाम्रो बाबा आमाले भन्नुहुन्छ अब कि पारिपट्टि रुमटेक हेर्दाखेरि गान्तोकबाट चाहिँ पहिलो देख्थ्यो अरे धान हो कुनै के लगाएको टाढैबाट देख्थ्यो अरे अहिले तपाईँले सबै जङ्गल देख्नुहुन्छ बाबा आमाको बिहाको फोटो छ दार्जिलिङबाट फर्केर आउँदाखेरि त्यहाँनिर चाहिँ सिक्किमपट्टि चाहिँ ब्याकग्राउन्ड छ तारेभिर साइड तर तारेभिरको चाहिँ भ्यू पाउँदैन त्यो एरिया चाहिँ बाबा आमाको फोटोमा ब्याकग्राउन्डमा टप टु बटम फुल फार्मिङ नै गोइङ अन अहिले चाहिँ टप टु बटम उसले बिहा गरेर ती फोटो खिचेको छु कम्पेरिजनको लागि छैन नि बारीहरू नि नानीलाई देखाउनको लागि नानीको बेलामा के हुन्छ थाहा छैन इन्ट्रेस्टिङ हुन्छ नि आया ओके फ्यामिली बिजनेस भनौँ न दाजुभाइ है सो कोही कोही बेला अलिकति झगडा त हुन्छ होला फ्यामिली बिजनेसमा है सपोर्ट पनि हुन्छ है सो अब मैले टुरिज्मको कुरा गर्नुपर्दा अरू लाइक अन्टरप्रेन्योरसिपको कुरा गर्नुपर्दा हाम्रो सिक्किममा मेन है अघि तपाईँले भन्नुभएको जस्तै धेरैजना मानिसहरूले हजुरहरूलाई होटल बिजनेस गर टुरिज्महरू बिजनेसहरू गर भन्दा तपाईँहरू यो कुनपट्टि नै लाग्नुभयो है र हाम्रो सिक्किममा पनि टुरिज्मको पनि धेरै स्कोपहरू छ है र हजुरलाई चाहिँ के लाग्छ हाम्रो सिक्किममा चाहिँ कस्तो पाराले हामी अझै अगाडि बढ्न सक्छौँ अन्टरप्रेन्योरसिपको फिल्डमा आई थिङ्क टुरिज्म चाहिँ एकदमै राम्रो फिल्ड हो होइन अब मान्छेले यताउता भन्छ होला अहिले टुरिज्ममा यो एक्सटर्नल कुराहरूले गर्दाखेरि अहिले हाम्रो टुरिज्म ठप छ तर टुरिज्म एकदमै राम्रो फिल्ड हो तपाईँको डल्लै गाउँ बस्तीको मेन्टालिटी सिनेरियो इकोनोमिक स्ट्यान्डिङ सबै चेन्ज भएको छ होमस्टेजहरूले गर्दा सो त्यसको आफ्नो महत्त्व छ र एकदमै राम्रो फिल्ड हो त्यो तर सँगसँगै चाहिँ के हुन्छ भने चाहिँ हाम्रो जब एउटै वान डाइमेन्सनल हुन्छौँ कुनै पनि बिजनेसमा या कुनै पनि चिजमा एउटा इकोनोमीलाई हेर्दाखेरि हाम्रो वान डाइमेन्सनल हुँदाखेरि चाहिँ इकोनोमीलाई प्रब्लम हुन्छ अहिले यो कोरोनाको बेलामा पनि हामीले हेरेको छौँ कि हाम्रो टुरिज्म बेसी डिपेन्डेन्ट हुँदाखेरि हाम्रो अलिकति प्रब्लम्सहरू आएको छ सेम चिज अब तपाईँले सर्भिस इन्डस्ट्रीमै हेरौँ अब हाम्रो इकोनोमिक्स कसरी हुन्छ एउटा एग्रिकल्चर हुन्छ एउटा म्यानुफ्याक्चरिङ हुन्छ अर्को सर्भिस इन्डस्ट्री हुन्छ सिक्किममा सबैभन्दा ठुलो इन्डस्ट्री हो सर्भिस एउटा गभर्मेन्ट सर्भिस हो अर्को टुरिज्म एन्ड हस्पिटालिटी सर्भिस यो दुईवटा छोडेर चाहिँ एग्रिकल्चर र तपाईँको इन्डस्ट्रिज यसमा चाहिँ कतिजना चाहिँ छन् यो त तपाईँको एउटा स्पेस हो नि जहाँनिर तपाईँले केही काम गर्नु सक्नुहुन्छ यहाँनिर क्राउडिङ पनि भएको छ भने सर्भिस सेक्टर क्राउडिङ छ भने पनि तपाईँको अरू दुईवटा सेक्टर्समा त क्राउडिङ छैन नि त्यो एरियाजलाई हेरेर गर्नुभएको छ भने त्यसमा चाहिँ सर्ट टर्ममा होटललाई गर्नुको लागि या तपाईँको एउटा वेल्थ बिल्ड गर्नुको लागि त एकदमै राम्रो यसमा अब तर म चाहिँ अब अलिक फिलोसोफिकल पाराले अब हामीले चाहिँ डेटा हेऱ्यौँ भने 1985 देखि लिएर when we were doing that Ride the Silk 2016 मा सुरु भयो 2015-16 त्यति बेला हामीले राइड द सिल्क भन्ने एउटा ट्याग अलोङ के साइक्लिङको त्यो थियो प्रोग्राम त्यति बेला चाहिँ हामीले टुरिज्मकोमा रिसर्च गर्दै थियौँ
अन्त बुझ्दाखेरि चाहिँ के थियो भन्दाखेरि सिक्किम has had nearly 100,000% increase in the amount of incoming tourists. Because of one, flights have become cheaper. All of access to money and मान्छेले सेभिङ्स नगरेर अब हाम्रो जेनेरेसनको मान्छेहरूले फ्ल्याटहरू किन्दैन बरु घुम्छ नि त फ्ल्याट त अब कि त आमा बाउले किनिदिएको छ कि त रेन्टमा बसिदिन्छ कि एउटा सहरदेखि अर्को सहर जब चेन्ज गर्दै बस्छ कतिजना हाम्रो यो हस्टेलमा नै आएर बसेर काम गरेको छ 3-4 महिना अन्त फर्केको छ दे वान्ट अ ब्रेक पिपल्स एटिट्युड हेभ अल्सो चेन्ज अन्त अब यसलाई हेर्दाखेरि चाहिँ वी हेभ टु सी tourism as something that is a blessing that we've got. If we were born in Delhi, tourism is not our blessing. No? यहाँ त मान्छे आफै कञ्चनजङ्घा हेर्नुलाई नै हाम्रो एक्चुअली एसेट इज कञ्चनजङ्घा एन्ड द माउन्टेन्स अन्त इट्स अ ब्लेसिङ एन्ड द कस्टमर्स आर कमिङ इन इजी वी आर नट पुटिङ इन एनी एफर्ट टु गेट इन दोज कस्टमर्स लुक एट अब हिन्दुस्तानका दिल देखो वाट एन एड क्याम्पेन मध्य प्रदेशको they really have to struggle no to promote unique things about like Bhimbetka this that अब normally people don't know about it अब हामीले सिक्किममा त अब मान्छेले नर्थ इस्ट टाइप गर्दै सिक्किम साट्टै आइदिइहाल्छ एकछिन लु फ्लाइट लिएर जाउँ आइदिइहाल्छ मान्छेहरू उत्तराखण्डहरूमा पनि दे आर अल्सो ब्लेस्ड दे हैविंग इट भेरी इजी किनभने पिलग्रिमेज छ लोग तो आस्थे के लिए आएंगे ही आएंगे तो पूजा मत्था तो टेकेंगे तो अपना धंधा चल जाएगा दैट टेक इट इजी चाहिँ हुनु हुँदैन नि त अब यहाँनिर हेर्दाखेरि टुरिज्म हेज कन्टिन्युसली सफर्ड although it is a highest revenue generating business it's continuously suffered why Gorkhaland agitation it's suffered because of landslides हैन it's suffered for continuous केही earthquake इलेक्सन इयरमा नेपालमा अर्थक्वेक भइदियो यहाँ टुरिस्ट कम्ती निस्क्यो ए यसपालि त टुरिस्टै आएन इफेक्ट यति कमाइ हुँदै थियो यति घट्यो These are all the alarm bells, no? कि हामी टुरिज्ममा मात्रै डिपेन्ड भयो भने त कुनै अरू त इन्कम छैन नि त These alarm bells should have been taken. Invest in tourism. I'm not saying don't invest. There is good money, but simultaneously invest in others also. So the people, hoteliers who've invested in stocks, who've invested in other businesses or who have real estate, they are fine. But hoteliers who have not done those things, or businesses who are not doing those things are going to उनीहरूलाई चाहिँ पुरा दुःख हुन्छ मेन सफरिङ त स्टाफहरूको पनि हुन्छ तर मैले भन्नु खोजेको चाहिँ बुझ्नु भएन अब कि टुरिस्ट त आइ नै हाल्छ नि त मलाई बेसी खट्नै परेको छैन अब मैले एउटा केही यहाँनिर खोलिदियो भने रुम्स त खाली हुँदैन आउने नै सो त्यही भन्नु खोजेको नि र अब हजुरहरू यङ हुनुहुन्छ है धेरै यङ हुनुहुन्छ अनि तपाईँहरूले जब बिजनेस स्टार्ट गर्नुभयो 2015मा जब यो यकुनको स्टार्ट गर्नुभयो स्टार्टअप है हाम्रो फ्यामिलीबाट चाहिँ नट ओन्ली फ्यामिलीलाई लेट्स नट ब्लेम देम तर हाम्रो एउटा माइन्ड सेटै छ कि एभ्री वानलाई गभर्मेन्ट जबै चाहिन्छ भन्ने एउटा जुन मान्छेको मेन्टालिटी छ है हाम्रो अलिकति अगाडिको जेनेरेसनमा पनि अनि अहिलेको जेनेरेसनमा पनि धेरै देख्छु त्यस्तो है र तपाईँलाई चाहिँ के लाग्छ अब तपाईँहरू त यो फिल्डमा हुनुहुन्छ लिभिङ इक्जाम्पल हुनुहुन्छ भनौँ न अन्टरप्रेनरसिपको है सो हाम्रो यङ्स्टरलाई चाहिँ हामी कुन वेमा मोटिभेट गर्न सक्छौँ यो फिल्डमा पनि करियर बनाउन सक्छौँ भनेर चाहिँ मेरोमा चाहिँ भेरी सिम्पल अब हामीले जहाँ पनि हेर्छौँ जुनै पनि फिल्ड्सहरू जुन चाहिँ सक्सेसफुल हामीले देख्छौँ त्यसमा चाहिँ के हुन्छ भने चाहिँ हाम्रोमा लिडिङ इक्जाम्पल्सहरू हुन्छ जसरी तपाईँको पोलिटिक्समा कोही लिडिङ इक्जाम्पल भइदिन्छ कोही गभर्मेन्ट कन्ट्र्याक्ट्स गरेर त्यो मान्छे लिडिङ इक्जाम्पल भइदिन्छ कोही मान्छे ठुलो पदमा पुगेर ऊ लिडिङ इक्जाम्पल भइदिन्छ होटेल्समा राम्रो गरेर उनीहरू लिडिङ इक्जाम्पल भइदिन्छ सो एग्रिकल्चर हर्टिकल्चर टुरिज्म मल्टिपल अब तपाईँको म्यानुफ्याक्चरिङमा हाम्रोमा त्यो साइडमा चाहिँ अलिक लिडिङ इक्जाम्पल्स कम्ती भएकोले गर्दाखेरि चाहिँ त्यो एरियामा बिल्डअप भएको छैन अब सुरुमा जसले फर्स्ट होटल थालेको थियो होइन अब उसले त मजाले गर्यो तर त्यति बेला उसको भिजन जुन चाहिँ थालेको थियो जुन भिजनले उसले 4-5वटा बनाएको थियो जे पनि गरेको थियो अहिले ग्याङटोकभरि होटल छ सो हाम्रोमा चाहिँ लिडिङ इक्जाम्पल्स चाहिन्छ त्यो अब 70s, 80s, 90s जुन चाहिँ गरेको कामले अहिले 2020मा यति बेसी होटल्स देख्दैछौँ
हामीले पनि आफ्नो इन्डस्ट्रीलाई त्यही पाराले हेर्छौँ। अब आजको दिनमा मान्छेहरूले एग्रिकल्चरमा हर्टिकल्चरमा फार्म्सपट्टि कन्सन्ट्रेट गरेको छैन भने यो मान्छेहरूको गल्ती होइन, यो आफ्नो आफ्नो फिल्डमा आफ्नो आफ्नो हो। तर ओभर अ पिरियड अफ टाइम आज मैले थालेँ 15 इयर्स 20 इयर्स 30 इयर्स हाम्रो कन्ट्रिब्युसन के भएको छ इन द त्यो सेक्टरलाई राम्रो गर्नुको लागि, फुड प्रोसेसिङ सेक्टरलाई, सप्लाई चेन म्यानेजमेन्ट, लजिस्टिक्स, यहाँको प्रडक्ट्सहरूलाई कसरी चाहिँ हामीले अल ओभर इन्डिया गर्नु सक्छौँ। इफ उत्तराखण्डले गर्नु सक्छ भने, हिमाचलले गर्नु सक्छ भने हामीहरू किन सक्दैनौँ। अन्त नर्थ इस्ट लाइक हामीहरू कहिलेसम्म चाहिँ अब एग्रिकल्चरमा या यसमा चाहिँ अब मायालाग्दो भएर नै बस्नु होइन। हाम्रो पनि फार्मर्सहरू यहाँनिर माउन्टेनमा भएकोले गर्दाखेरि तपाईँको जति पनि हर्बल चिजहरूमा तपाईँको यहाँनिर जति पनि सागसब्जीहरू हुन्छ त्यसको त अब मैले सागसब्जीलाई राम्रोसँगले सप्लाई चेन म्यानेज गरेर कुनै मार्केटमा पुर्याउनु सकेँ भन्ने छ। अहिलेसम्म भन्ने मात्रै छ, तर अहिलेसम्म किन पुऱ्याएको चाहिँ छैन बिकज त्यसमा कस्ट इन्भल्भ भेरी एकदमै हाई छ। मैले आज सोचेँ भने म भोलि गर्नु सक्दिनँ, त्यसको लागि मलाई 8 वर्ष 10 वर्ष मैले खट्नु पर्यो, इम्प्लिमेन्ट गर्नुपर्छ। यो सजिलो हुँदैन। अन्त यसको लागि पुरा लागि पर्नुपर्छ। अन्त हाम्रो चाहिँ लागि परेको। अब हामीले गर्दाखेरि 10 वर्ष 20 वर्ष बादमा एग्रिकल्चर हर्टिकल्चरमा चाहिँ एउटा इन्डस्ट्री नै खडा भएको छ भने त्यो एकदमै राम्रो। अब त्यसमा चाहिँ फार्मास्युटिकल कम्पनीजलाई हामीले कम्पेयर गर्नु सक्दैनौँ बिकज फार्मास्युटिकल कम्पनीजको जति पनि रिसोर्सेस आउँछ स्पेसली र मटेरियल्स त्यो सबै बाहिरबाट आउँछ। दे आर नट, अब उनीहरूले त यहाँको हर्दीहरू त किन्दैन नि, या हर्दीको एक्सट्र्याक्ट्सहरू यहाँनिर प्रोसेस गरेर यहाँनिर किन्दैन नि। उनीहरूको त सबै एक्टिभ इन्ग्रिडियन्ट सबै बाहिरबाट आउँछ, यहाँनिर त बनाउने प्याकेजिङ गर्ने मात्रै हो। सो हामीले आफ्नो रिसोर्सेसलाई युज गरेर आफ्नो म्यान पावरलाई युज गरेर क्रिएट प्रडक्ट्स एन्ड त्यसको डल्लै एटलिस्ट नर्थ बेङ्गलदेखि थाल्यो र अल ओभर इन्डियामा डिस्ट्रिब्युसन सेटअप गरिदियो भने वी हेभ सक्सिडेड क्या। हामीलाई त्योभन्दा बेसी अब त्यसभन्दा बाहिर एक्सपोर्ट इज त्यो एउटा ठुलो कुरा हो, तर एटलिस्ट नर्थ बेङ्गल त एचिभ गरौँ। द्याट्स माई टेक। अब फेरि अब फिलोसफिकल पाराले हेर्दाखेरि चाहिँ अगेन हामी चाहिँ के छ भन्दाखेरि अलिकति हिस्ट्रीमा गएर हेऱ्यौँ भने चाहिँ 1975 देखि चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ गभर्मेन्ट जब एज अ गभर्मेन्ट सर्भिस चाहिँ त्यो चाहिँ एउटा ठुलो अपर्च्युनिटी थियो। अब त्यति बेला चाहिँ मान्छेहरू बेसी एग्रिकल्चरमा नै लागि पऱ्यो, खेतीपाती कृषक त्यही नै जिन्दगी थियो नि त। हाम्रो बाबाहरूको पनि त्यही जिन्दगी थियो। तर गभर्मेन्ट जब यो काम एजुकेसन त्यति बेला चाहिँ काम पाउनु पनि सजिलो, कम्ती पढेको छ भने पनि कामहरू पाइहाल्थ्यो। अन्त बोलै त्यस्तो सबै थियो नि त। अब हाम्रो बेलामा त त्यो छैन। अन्त तर हाम्रो जेनेरेसन जसले जो हामीभन्दा माथिको जेनेरेसन छ उहाँहरूले चाहिँ अब त्यो सबै एक्सपिरियन्स गरेको छ नि त। सिक्योरिटी, पोजिसन, पावर, आफ्नो नानीहरूलाई राम्रो स्कुल पढाउनु, कहाँ गर्नु, कतिवटा खर्च म्यानेज गर्नु, त्यो सबै भएको छ। अन्त त्यही भएर चाहिँ गभर्मेन्ट जबले चाहिँ बेसी इम्पोर्टेन्स भएको छ। हो, टुरिज्मले किन पायो भन्दाखेरि चाहिँ अब एउटा सँगसँगै गभर्मेन्ट जबसँग टुरिज्म अर्को इन्डस्ट्री छ, किनभने कस्टमर्स इन्फ्लो राम्रो छ। अन्त त्यही भएर चाहिँ अब गभर्मेन्ट जब र यो चाहिँ दुईवटा बेसी ठुलो सेक्टर भएको। अब यसलाई चेन्ज गर्नुको लागि चाहिँ अब हामीले माइन्डसेट चेन्ज गर्नुको लागि यस्तै हामीहरू जस्तै इक्जाम्पल्स क्रिएट गर्दै गऱ्यो। इट्स अ क्वेसन अफ अब जेनेरेसनल चेन्ज। अब जेनेरेसन चेन्ज भएपछि अब जब हामीले आफ्नो किड्सहरूलाई भन्छौँ हामीले त गभर्मेन्ट जबको त कुरा गर्दैनौँ नि, ए नानी जे गर्छौ भने गर भन्छौँ नि त हामीले। सो त्यही वी हेभ टु वेट फर अब अलिक अझै टाइम पिरियड, अन्त आफै चेन्ज भयो। भेरी वन्डरफुली सेड है। र इतिहासको कुरा गर्दै गर्दा पनि अति राम्रो कुरा भन्नुभयो तपाईँले। र हामी स्टार्टअपको कुरा गरौँ है। सिक्किममा पनि धेरै स्टार्टअपहरू छ है। हजुरलाई के भन्नु छ स्टार्टअपमा, अनि के चेन्जेस ल्याउन तपाईँहरू इच्छा राख्नुहुन्छ? म त लाइक मेरो त एकदमै सिम्पल छ। चेन्जेस चाहिँ छिटो आउँदैन, कुनै पनि चिजमा लागि पर्नुपर्छ। एउटा आफै सिस्टम्सहरू आफै तपाईँको फ्रम अब तपाईँको कृषकहरूको माइन्डसेट चेन्ज गर्नु हामीलाई कति वर्ष लाग्यो हो। अहिले एक लेभलको त्यहाँनिर एउटा अन्डरस्ट्यान्डिङ र ट्रस्ट भएको छ। कस्टमर्सहरूसँग उनीहरूको डाउट्सहरू कति थियो सुरुमा, अहिले त्यो डाउट्सहरू पोजिटिभमा कन्भर्ट भएको छ। त्यस्तै पाराले तपाईँको हरेक एङ्गलमा चाहिँ पुरा टाइम लाग्छ। अन्त हामीहरू चाहिँ एकदमै क्लियर छौँ कि सिक्किममा पनि स्टार्टअप सिन अब मान्छेले भन्छ कि अब 2015, 13, 14 देखि चाहिँ थुप्रो निस्क्यो भनेर, तर अहिले पनि मलाई लाग्छ कि बेसी निस्केको छैन, एकदमै कम्ती नै छ।
अन्त जब यसको भोल्युम जब धेरै बढेर जान्छ त्यति बेला चाहिँ खास सिक्किममा स्टार्टअप सिनारियो चाहिँ चेन्ज भएको देख्छौँ हामीले किनभने म त यस्तो लाइक सिटिजमा बसेको बेङ्गलोरमा बसेको छु बेङ्गलोरमा प्रत्येक घरमा एउटा स्टार्टअप थियो प्रत्येक घरमा अहिले पनि मेरो साथीहरूको कलेजको ग्रुपहरूमा कुरा नै त्यही हुन्छ कि यता मैले यो सबै छोडेँ म यता पनि गरिरहेको छु उसले 2-3वटा प्रोजेक्ट साइडमा गरिरहेको हुन्छ समथिङ अदि अदर केही न केही चलि नै रहेछ त्यो अहिले हामीले एक्सपिरियन्स गरेको छैनौँ नि सो स्टार्टअप कल्चर आउनुको लागि अझै धेरै टाइम छ बट मलाई लाग्छ कि 7-8 इयर्समा चाहिँ बाई द टाइम वी आर इन 2030 यहाँनिर सिनेरियो नै अर्कै हुन्छ त्यति बेला इन्टरभ्यू गर्दाखेरि यो प्रिडिक्सन चाहिँ ट्रु आउँछ कि वी हेभ एक्चुली रिच्ड अ प्लेस जहाँनिर चाहिँ मान्छेहरू फुल्ली कमिटेड छ टुवर्ड्स बिजनेस अहिले चाहिँ त्यस्तो बेसी छैन र यो यकुनको कुरा गर्नुपर्दाखेरि हजुरहरूलाई कतिको साह्रो छ हुन्छ नि हाम्रो फार्मर्सहरूलाई कन्भिन्स गर्नु यसको कल्टिभेसनमा हेर्नुहोस् कल्टिभेसनमा चाहिँ सजिलो छ त्यहाँ पनि कुरा माइन्डसेटकै आउँछ कस्तो सोच छ तपाईँको ट्रस्टको कुरा आउँछ र कल्टिभेसन इजी नै छ अब तपाईँको चैतमा रोप्यो फेरि मुङ्सिरमा खन्यो सिम्पल अदुवा जस्तै स्टाइल हो अन्त एकपल्ट जेठमा गोड्यो अन्त फेरि बारी पसेन एकपल्ट मात्रै गोड्नुपर्छ गोड्दाखेरि पनि उक्केर दिनु पर्यो त्यति यसमा तपाईँले अहिले अघि मैले तपाईँलाई पोइन्ट्सहरू भनेको थिएँ त्यसमा चाहिँ ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टहरू अन्त यो सबै चिज कारणहरूले गर्दाखेरि चाहिँ फार्मरहरूले अप्नाएको नि अब अदुवामा पनि त्यो डिजिज भएकोले गर्दाखेरि फार्मरले ग्रो नगरेको हो नि त अब याकन पनि त्यस्तै भएको भए चाहिँ छोडिदिन्थ्यो अब हामी पनि याकन छोड्थ्यौँ होला हामी पनि अर्को प्रडक्टमा जान्थ्यौँ तर याकनले चाहिँ सबै टिकमार्क पायो क्या अब सबै टेस्टमा पास भयो नि त अब त्यो प्रडक्ट अब भालु पस्यो भने अब जसरी हाम्रो 1-2वटा ठाउँ छ अब त्यहाँ बारीमा चाहिँ भालु पस्यो होइन अब त्यो मकै खानु पस्यो तर याकुन छुइदिएन अन्त त्यो एडभान्टेजहरू छ नि कुनै जग्गामा चाहिँ मृगले पनि याकन खाँदैछ हो अब व्हाट टु डु तर त्यस्तो डरलाग्दो पनि छैन कि अब डल्लै क्या अब स्वा पार्ने अब फेरि हाम्रो चाहिँ कस्तो छ भने यो खामदुङ एरियामा अब त्यहाँ पनि भालु लाग्छ फेरि यहाँ माथि कुन चाहिँ भाइ धानबारीमा त्यहाँ पनि भालु लाग्छ एकदमै यो फाबोङलोको ठिक्कै फेदैमा छ अनि त्यसले गर्दाखेरि अब दुईपट्टिबाट नै भालु लाग्यो भन्ने हल्ला आउँछ याकुनलाई के भयो भन्दा केही भएको छैन भइ त हाल्यो त्योभन्दा बेसी के कन्भिन्स गर्नु छ उनीहरूलाई चाहिँ उनीहरूको क्रप उनीहरूको सेफ्टी हुनु पर्यो नि एउटा हामीले चाहिँ उहाँहरूलाई कन्भिन्स गर्दाखेरि सिम्पल एउटा कुरा हो कि अब एज बिजनेस भन्छौँ बिजनेस चाहिँ के भन्दाखेरि तपाईँले यति प्लटमा यति पैसा हालेर यसरी गरेर ब्याङ्कमा हाल्यो भने चाहिँ ब्याङ्कले हामीले सोध्छ नि त वाट इज द इन्टर्नल रेट अफ रिटर्न भनेर सो हाम्रो इन्टर्नल रेट अफ रिटर्न चाहिँ जहिले पनि सुड बी हायर देन द ब्याङ्कको इन्ट्रेस्ट रेट अन्त अब यति एरियामा यति याकन लगायो भने यति निकाल्यो भने त्यो त तपाईँले ब्याङ्कमा यति पैसा हालेर तपाईँको सालमा यति हुन्थ्यो यसमा हालेर यति हुन्छ अन्त त्यही भएर चाहिँ सो हाम्रोमा यस्तो होइन कि फार्मर भनेपछि जसको जब छैन जसको त्यो छैन उहाँहरूले मात्रै होइन जसको जब छ जग्गा छ जमिन छ रिटायर्ड अफिसर्स जो इन्ट्रेस्टेड छ एग्रिकल्चरमा रिटायर्ड टिचर्स हामीले चाहिँ एन्टरटेन गर्छौँ हार्डवर्क एन्ड त्यो एउटा इच्छा टु ग्रो कमिटमेन्ट हुनु पर्यो नि कमिटमेन्ट भयो भने हामी त पुगिरहेको छौँ नि त बारी कलेक्सन गर्नु त्यो अन्त एउटा राम्रो क्वान्टिटी राम्रो क्वालिटी आयो भने त हामीलाई पनि काम गर्नु मजा आउँछ उहाँहरूलाई पनि बेच्नुमा पनि मजा आउँछ अन्त हामीले चाहिँ त्यो चिजहरूलाई हेरेर चाहिँ कुराकानीहरू चाहिँ जोसँग पनि नयाँ जग्गामा कुरा गर्दाखेरि त्यसरी नै गर्छौँ अन्त एउटा प्रडक्ट हो प्रडक्ट बेच्नु भनेर मात्रै हुँदैन नि सोच्नु पर्यो बिजनेस यति लगानी लाग्दैछ हामीले बकायदा बिजनेस प्लान बनाएको छौँ यति प्लटमा यति याकन गऱ्यो भने कति पैसा हुन्छ कहिलेसम्म आउँछ त्यो गऱ्यो अल्दो हामीले त्यसलाई सेयर गर्दैनौँ मैले किनभने अब मान्छेलाई नै आइडिया भइसकेको छ तर सुरुमा त आइडिया ल्याउनुको लागि चाहिँ हामीले त्यहाँसम्म पनि गरेको छौँ सर तपाईँको प्रत्येक प्लटमा प्रत्येक साइजमा अब त्यसलाई 1 एकरमा 1 एकर कति बिउ जान्छ त्यो बिउको खर्च कति लाग्छ तपाईँले इनकेस केही बायो पेस्टिसाइड्स त्यो चलाउनु हुँदैछ हाम्रो कम्पिटिसन चाहिँ अलैँची थियो नि त अब अलैँची चाहिँ 4 वर्षमा कति पैसा दिन्छ अन्त यसले 4 वर्षमा कति पैसा दिन्छ अन सेम प्लट अफ ल्यान्ड त्यसरी हामीले अब कन्भिन्स गराएको नि सो बिकज अब उनीहरू त अलैँचीमा नै कन्भिन्स्ड हुन्छ नभने अदुवामा नै अदुवामा त यो पालि त यतिको रेट आइदियो भन्ने हो अन्त यो पालि त 2000 रुपियाँ मन जाँदैछ तिमीहरूको यसमा यस्तै हुँदैछ यो त भएन नि भन्ने वाराले हुन्छ तर अब
तपाईँले 5-6 वर्षको एभरेजिङ लिनुभयो भने हाम्रो प्रडक्ट र अदुवामा एभरेजमा त हामीहरू जित्दैछौँ। अब रेट एउटा कुरा हो, प्रोडक्टिभिटी अर्को कुरा हो। अब त्यही प्लटमा तपाईँको अदुवा 3 मन फल्दैछ भने हाम्रो यहाँनिर 10 मन फल्दैछ हो। अनि 10 मनलाई अब हाम्रो त्यहाँनिर रेटमा अलिकति कम्ती पनि छ भने त रेट अफ रिटर्न त हाम्रो प्रोडक्टमा बेसी छ नि कम्पेयर टु अदुवा। सो साह्रो थियो तर एउटा अब लजिकसँगले नि अब मेरो प्रडक्ट गरिदिनुहोस् साह्रै राम्रो हुन्छ, तपाईँलाई एकदमै राम्रो हुन्छ, तपाईँको कसै केही खाँदैन त्यो मात्रै होइन, पर एउटा इकोनोमिक अरू पाराले अब त्यो कुराहरू गरेकोले गर्दा के भएको छ भने चाहिँ एउटा रिलेसनसिप पनि डेभलप भएको छ कि भाइ यस्तो यस्तो छ। अब हाम्रो रिलेसन अब यति राम्रो कति ठाउँमा चाहिँ एकदमै राम्रो छ मान्छेहरूसँग कि अब उहाँहरूले हामीलाई धेरै चिजहरूको पनि आइडिया दिनुहुन्छ कि भाइ यसो गरौँ न उसो गरौँ न, यो लगाउँदा कस्तो हुन्छ कि यो पालि यो एरियामा अझै बढाउँदा हुन्छ कि हुँदैन। अब त्यस्तो कोही प्रश्नहरू अब तपाईँको कृषकहरूबाट आउँदाखेरि चाहिँ हामीलाई पनि लाग्छ कि त्यहाँबाट एउटा उत्साह र उमङ्ग छ गर्ने। यस्तो होइन कि मान्छेहरूले चाहिँ बिचारा किसान बिचारा यिनीहरू अल्छी लाग्यो केही हुँदैन केही गर्नु सक्दैन भाइ सक्दैन भन्नेहरू थुप्रो हुन्छ त्यस्तो बोल्ने। तर उनीहरूसँग भन्थ्यो नि एउटा राम्रो रिलेसन राखेको छ भने नि उनीहरू भन्दा जतिको कृषकले निस्किहाल्छ। हरेक गाउँमा गर्ने मान्छे, नगर्ने मान्छे पनि छ, गर्ने मान्छे पनि छ। त्यो चाहिँ सबै जग्गामा छ। इट्स नट लाइक हाम्रो सिक्किमकै फल्ट मात्रै हो होइन। अब एग्रिकल्चरलाई चाहिँ हामीले अब जसले गर्ने छ उनीहरूले फाइदा पाउँछ। फेरि इट्स भेरी गुड टु नो हुन्छ नि कि लाइक नट ओन्ली जबलेस पिपल, हाम्रो रिटायर्ड टिचर्सहरूले पनि दे आर सो इन्थुजियास्टिक हुन्छ नि यो काम गर्नुमा। सेकेन्डरी इन्कम हो, अब एउटा रेन्टबाट पैसा कमाएको जस्तै त हो। इन्कम इज इन्कम भन्ने नै हो। अन्त यो 2006 देखिको जति पनि तपाईँले अहिले उहाँहरू त टिचर्सहरूले त बिचारा पेन्सनहरू पनि पाउनुहुन्छ, अलिअलि पैसाले यता इन्भेस्टमेन्ट पनि हुन्छ हो। अब 2006 देखि पछि जोइन गरेकोहरूले त बिचारा पेन्सन पाउँदैन, सेकेन्डरी इन्कम चाहिँ सोचिराख्नुपर्छ। हामी कार्यक्रमको अन्ततिर आइपुगेको छौँ है। हजुरहरूलाई भेटेर एकदमै खुसी लाग्यो, एकदमै इन्सपाइरिङ भयो यो एपिसोड है। र हामी अब जाँदा जाँदै हाम्रो धेरैजना यङ्स्टरहरू हुनुहुन्छ जसले चाहिँ अन्टरप्रेन्योरसिपको फिल्डमा करियर बनाउनु सोच्नु भएको हुनुहुन्छ है, उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ हजुरहरू? मेसेज टु द युथ त अब यही छ कि जे पनि काम होस्, अब हामीले कतिवटा फिल्डको कुरा गऱ्यौँ, गभर्मेन्ट जब, टुरिज्म, कुनै के जुनै पनि काम होस् त्यसमा पर्सिस्टेन्स र पर्सिभिरेन्स गऱ्यो भने चाहिँ आफ्नो गोल चाहिँ पुग्छ। अन्त हामीले जति पनि सेटब्याक्स फेस गर्छौँ, अब कोभिडको सेटब्याक होस् या कुनै अरूको फाइनेन्सियल सेटब्याक होस्, कुनै कसैको केही सपोर्ट नपाएको सेटब्याक होस्, एभ्री सबैजनाको लाइफमा अलग अलग सेटब्याक हुन्छ। तर त्यो सेटब्याकमा पनि इफ यु आर पर्सिस्टेन्ट एन्ड पर्सिभियर सक्सेस पाउँछ। त्यसले आफै पछाडि हुँदै गर्छ। अब हामीले हिमा दासको इक्जाम्पल पनि हेर्दा हुन्छ, अब उसले त कन्टिन्यू एथलेटिसिजम गऱ्यो नि त, आफ्नो टाइमिङ पछाडि मात्रै ऊ कुद्यो। उसले आफ्नो जोस टकमा आफ्नो टेड टकमा भन्यो कि ऊ टाइमिङ पछाडि मात्रै कुद्यो, ऊ कहिले फेम पैसाको पछाडि किन उसको टाइममा पुग्यो भने चाहिँ म सबै पाउँछु। अन्त द्याट इज वाइ ऊ अहिले सक्सेसफुल छ। हामी पनि त्यसरी नै हुनुपर्छ। वी सुड जे छ त्यसलाई फोकस गर्यो, केही नछोड्यो, गोल ओरिएन्टेड हुनु पर्यो। थ्याङ्क यू सो मच हजुरहरूलाई हजुरको भ्यालुएबल टाइम लिएर आउनुभएकोमा है। र उहाँहरू हुनुहुन्थ्यो अडियोको फाउन्डर्सहरू, उहाँ अभिमन्यु, उहाँ अभिनन्दन, उहाँहरू दाजुभाइ हुनुहुन्छ है। अनि हजुरले अलिकति फोकस गरेर हेर्न सक्नुभयो भने उहाँले आज प्रमोसनकै लागि ज्याकेट पनि लिएर आउनुभएको छ अडियोको है। अनि आशा गर्छु हजुरले छिटोभन्दा छिटो ज्याकेट एउटा मलाई पनि दिनुहुन्छ भनेर, किनभने विन्टर आउँदैछ है। सो म पनि यताउता लगाएर हिँड्न सकौँ भनेर। र हजुरहरूलाई म अघि मैले ब्रान्डिङ भइहाल्छ नि। हजुर म ओएमसी जिन्दगीको तपाईँलाई दिन्छु नि। ओके, सो अघि मैले बिगिनिङमा अलिकति मिस गरी पठाएछु। म कङ्ग्रेचुलेसन्स पनि भन्न चाहन्छु हजुरहरूलाई है, किनभने उहाँहरूलाई नर्थ इस्टबाट NERESको अवार्डले पनि सम्मानित गर्नुभएको थियो है। अनि आई विश यु अल द लक हजुरहरूको फ्युचरको लागि नि। आशा गर्छु अघि हजुरले भन्नुभएको जस्तै 8 वर्ष 10 वर्ष बाद पनि यसरी नै हामी फेरि पनि इन्टरेक्सन गर्न पाऊँ है। र आई विश यु अल द लक। र हजुर उहाँहरू हुनुहुन्थ्यो हाम्रो ब्रदर्सहरू दुईजना है। र आउँदो दिनहरूमा पनि हामी यसरी नै हजुरहरूको सामु धेरै धेरै इन्सपाइरिङ व्यक्तित्वहरूसँग भेटाइरहनेछौँ। हेर्दै गर्नुहोस् ओ माई गड जिन्दगी।